आदरणीय दर्शकबिन नमस्कार। जहिले पनि हामी राज्यलाई दोष दिन्छौँ, जहिले पनि हामी पालिकाले दोष दिन्छौँ, तर विडम्बना हामी जनता पनि सुध्रिनुपर्छ। जनताको पनि ठुलो दोष रहेको छ। हेर्नुस्, यो बाटोमा पानी जमा भएको छ, यहाँ नाला छ, नाला हुँदा हुँदै पनि यो पानी बाटोमा जमा भएको अवस्था छ। यो दृश्य हेर्नुस्, यहाँ यो नाला छ तर एउटा पनि नालामा जाँदैन। हामी आफ्नो घर अङ्गना, घर अगाडिको जुन नाला छ, अगाडिको जुन फोहोरहरू छ, त्यो सफा गरेन भने कहिले पनि चाहिँ यो पालिका सौन्दर्यकरण हुँदैन, कहिले पनि पालिका सुन्दर बन्दैन। यहाँ हेर्नुस्, यो दृश्य तपाईँले देखाइरहेको छु, यो रोड सकिसकेको अवस्था छ। हेर्नु, यहाँ नाला त्यहाँ छ, यहाँ नाला छ तर पानी सबै रोडमा जमा भएको अवस्था छ। यहाँ हेर्नुस्, नाला दुवैतिर नाला छ तर नाला सकिसकेको अवस्था छ। यहाँ हेर्नुस्, नाला तर यो माटो रोडमा जमा छ। रोडको पानी कुनै पनि पानी चाहिँ त्यहाँ नालामा गइरहेको अवस्था छैन। हामी जागरुक कहिले हुने? हामीलाई देश स्विजरल्यान्ड जस्तो चाहियो, हामीलाई पालिका हाम्रो छिमेकी पालिका जस्तो सुन्दर चाहियो। छिमेकी पालिका कति राम्रो छ, हाम्रो पालिका किन राम्रो छैन भने यही कारणले। हेर्नु, यस्तो नाला हुँदाहुँदै पनि रोडमा पानी जमा हुने, रोडमा माटो हुने, यो कचरा हुने, यो विडम्बना छ। दर्शक, हामी जनताले पनि जागरुक हुनुपर्छ। हामी जनता जागरुक भएन भने राज्यले दोष मात्रै दिएर हुँदैन, हामी जनताको पनि धेरै दोष छ।